कलाकारलाई चुनावी चटारो पार्टीका झण्डा बोकेर गाउँ गाउँमा कुर्था जयनगर रेल आइतबारदेखि 90 रुपियाँमा नेपालबाट भारत यात्रा कुलमाललाई प्रचण्डको आग्रह चितवनमा 40 वर्षसम्म धान्ने पूर्वाधार बनाइदिनुहोस्। आजबाट ग्यास बिक्री वितरण बन्द, पेट्रोल पनि बन्द गर्ने चेतावनी, करिश्माको कटाक्ष, मेरो न्वारनको नाम थाहा पाएर धेरैलाई भिटामिन डी प्राप्त भयो। बलात्कारको झुट्टा आरोप लगाउने युवतीलाई 3 वर्ष 6 महिना जेल सजाय, युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै गोलाबारी अन्त्य गर्ने पुटिनको चेतावनी। युट्युबबाट हट्यो ए मेरो हजुर फोको प्रचार सामग्री, 8 महिनादेखि चिकित्सकले तलब भत्ता पाएनन्। क्यान्सर, मृगौला र मेरुदण्ड पीडित बिरामीलाई सरकारले मासिक 5000 उपचार खर्च दिने। बिजुली प्रवाह नै नभएपछि चन्द्रगिरी केबल कारमा 1.5 घण्टा अड्किए यात्रु, 4000 सैन्य पदका लागि दरखास्त खुल्यो, खुलामै 2098 सिट। तेजाब र यौन हिंसा विरुद्ध अध्यादेश ल्याउने सरकारको निर्णय, काठमाडौँ दिल्ली हरेक दिन एनएसीका 2वटा उडान गर्छौं, मन्त्री आलेको भनाई। उपकार लघुवित्तको 2,36,250 किता आइपिओ चैत 25 गतिदेखि बिक्री खुला हुने, सुनको मूल्य बढ्यो, तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी पनि आजको समाचारमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा ग्यास बन्दको प्रसङ्ग। ग्यास उद्योगहरूले आजबाट विक्रेताहरूलाई ग्यास बिक्री वितरण बन्द गरेका छन्। नेपाल आयल निगमले कमिसन कटौती गरेको विरोधमा उद्योगीहरूले ग्यास बिक्री वितरण बन्द गरेका हुन्। पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार आजबाट एलपी ग्यास उद्योगीहरूले विक्रेतालाई बिक्री वितरण बन्द गरेको उद्योगीहरूले बताएका छन्। कमिसन कटौतीको निर्णय नसच्याए चैत 20 गतिदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। कमिसन कटौतीमा विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय र महासंघ, त्यसैगरी नेपाल एलपी ग्यास उद्योग संघले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। निगमले पेट्रोलियम विक्रेतालाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन 2078 फागुन 19 गतिबाट बन्द गरेको थियो। त्यसैगरी अब प्रचण्ड र कुलमानको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनमा आगामी 40 वर्षसम्मको लोड धान्न सक्ने गरी विद्युतको पूर्वाधार बनाइदिन नेपाल विद्युत प्राधिकरणका सिइओ कुलमान घिसिङलाई आग्रह गरेका छन्। आज चितवनको राप्ती नगरपालिका निर्मित हर्दी सब स्टेसनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई सो आग्रह गरेका हुन्। अहिलेको सब स्टेसनले 2-3 वर्ष धान्ने र त्यसपछि फेरि समस्या आउन सक्ने कुरा आफूले सुनेको बताउँदै प्रचण्डले विद्युत प्राधिकरणको सिइओ पदमा रहँदै कुलमानलाई थप पूर्वाधार बनाउने प्रक्रिया अघि बढाइदिन आग्रह गरेका हुन्। यो 132 केबी सब स्टेसनले केही वर्ष त धान्छ, तर 2-3 वर्षपछि फेरि समस्या आउन सक्छ, त्यसैले त्यस नजिकै फेरि अर्को सब स्टेसन बनाउनुपर्छ, प्रचण्डले भने। मकवानपुर, चितवन र नवलपुरलाई समेटेर विकासको नयाँ मोडेलबारे सोचिरहेको पनि प्रचण्डले सुनाए। पुरै चितवन, मकवानपुर र नवलपुरलाई जोडेर विकास प्राधिकरणको अवधारणाबाट छलफल गर्दैछौँ, प्रचण्डले भने। नारायणीमा पुलहरू बनाएर विकासलाई नयाँ गति दिन सकिन्छ। उनले भौतिक पूर्वाधार विकासमा सहयोग गर्ने स्थानीयवासीलाई समेत आग्रह समेत गरेका छन्। त्यसैगरी अब रेलको प्रसङ्ग। आइतबारदेखि नेपालको कुर्थादेखि भारतको जयनगरसम्म औपचारिक रूपमा रेल सञ्चालन हुँदैछ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाट भर्चुअल माध्यमबाट भारतको बिहार र नेपालको धनुषा जोड्ने रेल खण्डको उद्घाटन गरेपछि रेल सञ्चालनमा ल्याउने अधिकारीहरूले बताएका छन्। सञ्चालनमा आउने 35 किलोमिटर रेल खण्ड भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म निर्माणाधीन 69 किलोमिटर रेलमार्गको खण्ड हो। उक्त रेलमार्गका लागि भारत सरकारको 8.77 अर्ब रुपियाँ अनुदान दिने प्रतिबद्धता जनाएको छ। सामान्य डिब्बामा यात्रा गर्नेहरूले 90 रुपियाँ बराबरको टिकट खरिद गर्नुपर्ने हुन्छ। एसी सहितको डिब्बामा भने सामान्यमा भन्दा 5 गुणा बढी शुल्क लाग्छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भने हालसम्म सो रेल दैनिक कति पटकसम्म नेपाल भारत ओहोरदोहोर गर्छ भन्ने तय गरिएको छैन। त्यसैगरी चुनावी चटारोको प्रसङ्ग। स्थानीय तहको निर्वाचन आएपछि एमाले प्रवेश गरेकी नायिका करिश्मा मानन्दर फिल्म प्रमोसनकै शैलीमा अनेक फन्दा गर्न थालेकी छन्। पार्टी प्रवेशपछि विभिन्न सभामा सरिक हुँदै आएकी करिश्माका अभिव्यक्ति सामाजिक सञ्जालमा गसिप बनिरहेका छन्। तथापि उनले अनेक उक्तिसहितका भाषण दिएर आफूलाई एमालेको पक्षमा होमिसकेकी छन्। करिश्मा मात्र होइन, अहिले
अरू कलाकारलाई पनि चुनावीको चटारो उस्तैछ। मतदातालाई आफ्नो पार्टीतिर तान्ने गीत, भिडियो, वृत्तचित्र र छोटो फिल्म लगायतका सामग्री बनाइँदैछ। विभिन्न सांस्कृतिक गतिविधि मार्फत कलाकार चुनावी प्रचारमा केन्द्रित भएका हुन्। चुनावी प्रचारका सामग्री सम्झिँदा गायक बद्री पङ्गिनीलाई समेत कसैले बिर्सिँदैनन्। उनले गाएको मै पनि एमाले सही पनि एमाले बोलको गीतको एकताका सबैको जिब्रोमा झुन्डिएको थियो। चुनावी प्रचारका सामग्री निर्माणका साथै कलाकारहरू मतदाताका घर दैलोमा पुगिरहेका हुन्छन्। अन्य समय राजनैतिक रूपमा निष्क्रिय रहने कलाकार चुनावमा खुलेर प्रचारमा लागेका छन्। त्यसैगरी अब अर्को समाचार। जिल्ला अदालत अछामले बलात्कारको झुटा आरोप लगाउने एक युवतीलाई 3 वर्ष 6 महिना कैद सजाय फैसला सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीको इजलासले सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएकी 19 वर्षीय युवतीलाई उक्त सजाय सुनाएको हो। उक्त युवतीले गत माघ 15 गति घरमा हात माग्न आएका 20 वर्षीय पुरुषले बलात्कार गरेको भन्दै सोही महिनाको 17 गति प्रहरी समक्ष जाहेरी दिएकी थिइन्। केही दिन फोनमा कुराकानी भएपछि विवाहको प्रस्ताव लिएर घरमा आउने कुरा उनीहरू बीच भएको थियो। सोही क्रममा घर पुगेका उक्त पुरुषले युवतीकी आमा समक्ष विवाहको कुराकानी गरेका थिए। सोही राति अबेरसम्म उनीहरू बीच कुराकानी भएको र किशोरीको कोठामा पुरुष पनि सुत्न गएका थिए। खाटमा बहिनीसँग सुतेकी युवतीले भुइँमा सुतेका पुरुषले तानेर बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसैगरी अब अर्को समाचार। चन्द्रगिरी केबल कारको विद्युतीय आपूर्ति प्रणालीमा समस्या आएपछि केबल कारमा रमाउँदै गरेका यात्रु अचानक 1.5 घण्टा थुनिएका छन्। चन्द्रगिरी दर्शन जाने र फर्किने यात्रु सवार केबल कार अचानक बन्द भएका थिए। मंगलबार चन्द्रगिरी केबल कारमा प्राविधिक समस्या आएपछि अड्किएका 5 बालबालिका सहित 37 जनाको प्रहरीको प्रयासमा उद्धार गरिएको छ। केबल कारमा यात्रु फँसेको सूचनापछि महानगरीय प्रहरी बेद थानकोटबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा प्रहरी टोली थानकोट प्राथमिक स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स सहित डाक्टर नर्स सहितको टोली उद्धारका लागि केबल कार स्टेसन पुगेको थियो। त्यति मात्र होइन, सम्भावित दुर्घटना हुन नदिन यात्रुको सकुशल उद्धारका लागि जिल्ला दैविक प्रकोप तथा उद्धार समितिको प्राविधिक सहितको टोली पनि तयारी अवस्थामा रहेको थियो। त्यसैगरी अब अर्को समाचार। फिल्म प्रदर्शनको मिति नजिकै गर्दा ए मेरो हजुर फोको प्रचार सामग्री बुढा सुब्बा युट्युब च्यानलबाट उडेको छ। उक्त च्यानलबाट फिल्मको ट्रेलर र गीत हटेको पाइएको छ। फिल्मकी निर्देशक झरना थापाले प्रदर्शन मिति भने नसर्ने जानकारी दिइन्। हामी यति अगाडि बढिसक्यौं, अब पछि हट्दैनौं, उनले सेतो पार्टीसँग भनिन्। उनका अनुसार आज पनि एउटा गीत सार्वजनिक गर्ने तयारी थियो। आज पनि फिल्मको रोमान्टिक गीत सार्वजनिक गर्न लागेका थियौं, तर अब के हुन्छ थाहा छैन। यतिको चलेको च्यानल पनि ह्याक हुँदा म त छक्क परिरहेको छु, उनले भनिन्। फिल्मको सम्पूर्ण प्रचार सामग्री नै युट्युबबाट उडेपछि तनावमा परेको बताइन्। फिल्मको सामग्री रिकभर हुन्छ कि हुँदैन भन्ने थाहा छैन। केही समयपछि बुढा सुब्बाले जानकारी दिने बताएकी छन्। उनले भनिन्, झरनाले निर्देशन गरेको फिल्ममा अनमोल केसी, सुवाना थापा, सलोन बस्नेतको मुख्य भूमिका छ। यो फिल्म वैशाख 1 गतिबाट देशैभर प्रदर्शन हुँदैछ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाली सेनाले ठूलो संख्यामा सैन्य पदमा स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान गरेको छ। जोग्य अड्डा भर्ना छनौट निर्देशनालयले बिहिबार सार्वजनिक सूचना जारी गरेर सैन्य पदको 4000 सिटका लागि दरखास्त आह्वान गरेको हो। खुलातर्फ 2098 सिट छ भने समावेशीतर्फ महिला, आदिवासी जनजाति, मधेस, दलित र पिछडिएको क्षेत्रलाई छुट्टै कोटा छ। जसअनुसार महिलामा 358, आदिवासी जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम गरिएको छ। त्यस्तै 4000 मध्ये 110 सिट सैनिकका सन्ततिका लागि सुरक्षित गरिएको छ। कर्तव्य पालनको सिलसिलामा अशक्त र मृत्यु भएका नेपाली सैनिकका सन्ततिले उक्त कोटामा प्रतिस्पर्धा गर्न पाउनेछन्। कक्षा 8 उत्तीर्ण भएका तथा 18 वर्ष पुरा गरी 22 वर्ष ननागेका उम्मेदवारले 16 वैशाखभित्र दरखास्त दिनुपर्नेछ। दोब्रो दस्तुर तिरेर 23 वैशाखसम्म दरखास्त दिन सकिने व्यवस्था कायम गरिएको छ। त्यसैगरी अब चिकित्सकको प्रसङ्ग। दमोली अस्पतालमा कार्यरत चिकित्सकले 8 महिनादेखि तलब भत्ता पाउन सकेका छैनन्। अस्पतालमा करार सेवामा कार्यरत चिकित्सकले चालु आर्थिक वर्षको साउनदेखि फागुन महिनासम्म तलब भत्ता पाउन नसकेका हुन्। तलब भत्ता नपाएको विषयमा चिकित्सकले यस अगाडि पनि पटक पटक अस्पताल व्यवस्थापन समितिको ध्यानाकर्षण गराए पनि चिकित्सकको तलब भत्ता भुक्तानी भएको छैन। नेपाल सरकारको छात्रवृत्ति अन्तर्गत करार सेवामा स्वास्थ्य सेवा विभागबाट कामकाज गर्न खटाई पठाइएका मेडिकल अधिकृत, नर्सिङ अधिकृतको तलब भत्ता भुक्तानी हुन नसकेको दमोली अस्पताल व्यवस्थापन समितिको आन्तरिक कोषबाट पनि तलब खुवाउन नसकेको हुँदा दैनिक कार्य गर्न कठिनाई भएको चिकित्सकले जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मारिओपोलमा
गोलाबारी अन्त्य हुने बताएका छन्। मंगलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग 1 घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। यद्यपि शहरबाट नागरिकलाई हटाउने योजनाहरूमा विचार गर्न भने पुटिन सहमत भएको फ्रान्सेली अधिकारीहरूले बताएका छन्। त्यसपछि रुसले बिहिबार 1 दिने युद्ध विराम घोषणा गरेको छ। युद्धले मानिसहरूलाई रुस नियन्त्रित बर्दियान्स्क बन्दरगाह हुँदै जोपोरिज्याको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिने जनाएको छ। पुटिनले आत्मसमर्पण गरेपछि मात्रै गोलाबारी अन्त्य हुने बताए पनि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले प्रतिरक्षालाई अझ बलियो पार्ने चेतावनी दिँदै आएका छन्। उनले युक्रेन रुससँग कुनै पनि हालतमा पछि हट्न तयार नरहेको बताउँदै आएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले मृगौला र क्यान्सर पीडित बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपियाँ प्रदान गर्ने भएको छ। त्यसैगरी मेरुदण्ड पक्षघात भएका बिरामीलाई पनि औषधि उपचारका लागि मासिक 5,000 रुपियाँ प्रदान गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। गम्भीर प्रकारका रोगको औषधि उपचार बापत खर्च उपलब्ध गराउने कार्यविधि 2078 स्वीकृत भएसँगै बिरामीले मासिक रूपमा उपचार गर्न खर्च गर्न लागेका हुन्। मृगौला प्रत्यारोपण गरेका, नियमित डायलाइसिस गराइरहेका, क्यान्सर रोगी र तथा मेरुदण्ड पक्षघात भएका बिरामीले औषधि उपचारका लागि मासिक 5,000 रुपियाँ सरकारबाट सहयोग प्राप्त गर्न लागेका हुन्। 1 चैत 13 गते बसेको मन्त्री परिषदको बैठकले उपचार सम्बन्धी कार्यविधि स्वीकृत गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। उपकार लघुवित्त वित्तीय संस्थाको 2,36,250 किता आइपिओ चैत 25 गतेदेखि आउने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 2,36,25,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोष र 0.5% अर्थात् 3,281 किता शेयर कर्मचारीका लागि छुट्याइएको छ भने बाँकी 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन पाउने कम्पनीले जनाएको छ। यस आइपिओमा बिक्री प्रबन्धकको काममा नेपाल एसबीआई मर्चेन्ट्सले गर्ने भएको छ। लगानीकर्ताले यस आइपिओमा छिटोमा चैत 29 गतेसम्म र ढिलोमा वैशाख 9 गतेसम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 किताको लागि आवेदन दिन सक्नेछन्। त्यसैगरी अब करिश्माको प्रसङ्ग। कपिल वस्तुमा आयोजित नेकपा एमालेको सभामा बोल्दै अभिनेत्री करिश्मा मानन्दरले आफ्नो न्वारनको नाम सूर्य कुमारी भएको बताएका छन्। उनको यो अभिव्यक्तिले राम्रै चर्चा बटुल्यो। राजनीतिक विरुद्धदेखि फिल्म नगरीसम्म करिश्माको कपिल वस्तुको कथनलाई लिएर गसिप बने। कतिपयले उनको यो भनाइलाई लिएर व्यङ्ग्य समेत गरे। कतिपयले करिश्माको छातीमा खोपिएको ट्याटुलाई लिएर सामाजिक सञ्जालमा ट्रोल समेत बनाए। गत साता आफू प्रवेश गरेको दल एमालेको सान्दर्भिकता र महत्त्व पुष्टि गर्न करिश्माले भनेकी थिइन्, मेरो न्वारनको नाम पनि सूर्य कुमारी नै हो। सूर्यले सोलर सिस्टमलाई धानेको छ, सूर्यले नेपाललाई धान्नेछ, लाल सलाम। अहिले करिश्माले आफू विरुद्ध भएका कटाक्षबारे टिप्पणी गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, सूर्य कुमारी मेरो न्वारनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो, भिटामिन डी प्राप्त भयो, राम्रो हो उनले भनेकी छन्। त्यसैगरी अब उडान सम्बन्धी जानकारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले काठमाडौँ दिल्ली हरेक दिन नेपाल वायु सेवाका जहाज मार्फत 2वटा उडान गरिने बताएका छन्। काठमाडौँ बुधबार भएको एक कार्यक्रममा मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागि जानकारी दिएका हुन्। उनले ब्याङ्ककमा हप्ताका 2वटा र साउदी अरेबियाको रियादमा हप्ताका 3वटा उडान भर्ने प्रक्रिया अघि बढेको बताएका छन्। मन्त्री आलेले चैत 7 गतेदेखि मुम्बईमा हप्ताको 3वटा र चैत 11 गतेदेखि बेङ्गलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताएका छन्। पहिले 4 देखि 5वटा उडान भर्ने नेपाल वायु सेवा निगम जहाजले अहिले 10 देखि 13 घण्टासम्म उडान भर्ने गरेको मन्त्री आलेले जानकारी दिएका छन्। त्यसैगरी अब अध्यादेशको प्रसङ्ग। सरकारले यौन हिंसा र तेजाब आक्रमण विरुद्ध 2 अध्यादेश ल्याउने भएको छ। मन्त्री परिषद बैठकले यौन हिंसा र एसिड आक्रमण गर्नेलाई कडा कारबाही गर्ने अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकारले सिफारिस गरेपछि यी अध्यादेश राष्ट्रपतिबाट जारी हुनेछन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका यी 2 अध्यादेश केही समय अघि निष्क्रिय भएका थिए। अध्यादेश निष्क्रिय भएपछि यौन हिंसामा परेका र तेजाब आक्रमणमा परेका पीडितले न्याय पाउनबाट वञ्चित भएका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। साताको कारोबारको 5औं दिन बिहिबार सुनको मूल्य बढेको छ। बिहिबार छापावाला सुन प्रति तोला 98,900 रुपियाँमा कायम भएको छ। बुधबार पनि 98,800 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 100ले बढेर प्रति तोला 98,900 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज तेजाबी सुनको भाउ तोलाको 98,400 रुपियाँ निर्धारण गरिएको छ भने यता चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य प्रति तोला 10 रुपियाँले घटेर 1,350 रुपियाँ निर्धारण गरिएको छ। बुधबार चाँदी प्रति तोला 1,360 रुपियाँमा कारोबार भएको थियो।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्ते।